मेरो नाम चाहिँ दुर्गाबहादुर आले मगर र घर मेरो तनहुँ जिल्ला र जुन कुवेतको बसाइ 5 वर्ष भइसकेको छ र मेरो डिएक्सनको यात्रा 7 वर्ष पुरा भइसकेको छ र स्टार्टस भन्नुहुन्छ भने स्टार डायमन्ड र यो ठाउँसम्म जुन पुर्याइदिनु हुने जुन पुर्याउनको लागि एकदमै मद्दत गर्नुहुने मेरो जुन आत्मीय बिजनेस पार्टनर्सहरू सबैलाई विशेष गरी एकदम आत्मा हृदयदेखि सम्झन चाहन्छु र सँगसँगै हिजोको दिनमा म जस्तो एउटा मूर्ख व्यक्ति एउटा केही नजान्ने व्यक्तिलाई यो एउटा यो संसारमा पनि यस्तो खालको जुन महान प्लेटफर्म रहेछ भनेर चाहिँ एउटा यो किसिमको जुन प्लेटफर्म देखाइदिनु हुने हैन यो प्लेटफर्म चिनाइदिनु हुने यो बाटो देखाइदिनु हुने मेरो स्पोन्सर मेरो अपलाइन कमल सिंह महरा सर आज उहाँ जुनसुकै ठाउँमा रहनु भए तापनि मैले उहाँलाई सम्झिनै पर्छ किनभने उहाँकै कारणले गर्दाखेरि नै मैले आज यो संसारको एउटा महान प्लेटफर्मलाई मैले चिन्न सफल भएँ र म जस्तो एउटा केही नजान्ने व्यक्ति आज वास्तवमा मान्छे भइसकेपछि हामी एउटा मान्छे भएर यो धरतीमा जन्मिसकेपछि हामीले कस्तो किसिमको जुन जीवनशैली चाहिँ हामीले प्राप्त गर्नुपर्छ हैन र त्यो खालको जुन जीवनशैली हामीले प्राप्त गर्नको लागि आज हामीले कस्तो ठाउँमा चाहिँ हामीले चाहिँ समयलाई इन्भेस्ट गर्नुपर्छ समयको महत्त्व के हो हैन सबै कुराहरूदेखि लिएर आज आफ्नो हेल्थको लागि मान्छेको जीवनको सबैभन्दा ठुलो धन सम्पत्ति स्वास्थ्य रहेछ भनेर हैन सुन्ने बुझ्ने मौका पाएँ हैन र हामी आफ्नो स्वास्थ्यलाई राम्रो बनाउनुको लागि हामीले कस्तो खानेकुराहरू खानु पर्दो रहेछ र कस्तो खानेकुराहरू चाहिँ हामीले खानु हुँदैन रहेछ कस्तो व्यक्तिको सङ्गत गर्यो भने हाम्रो भोलिको जीवन कतातिर लम्किँदो रहेछ कस्तो कतातिर जाँदो रहेछ भन्ने किसिमको हरेक कुराहरू हैन सिक्न पाएको छ हैन त्यस कारणले गर्दाखेरि चाहिँ यो एकदमै एउटा संसारकै एउटा युनिक लार्जेस्ट युनिभर्सिटी अफ द वर्ल्ड भनेर पनि यसलाई धेरै सरहरूले लिडर सरहरूले चाहिँ भन्नुहुन्छ हैन वास्तवमा साँच्चै नै यो एउटा हामीले धेरै किसिमको जुन एउटा ज्ञानको भण्डार हैन यहाँनिर छ हैन त्यो हामीले धेरै किसिमको जुन कुराहरू ज्ञान गुणका कुराहरू हामीले साँच्चै नै यो ठाउँबाट हामीले सिक्न पाइराखेको छ हैन सिकिराखेको छ र एउटा मानवता विकास पनि भन्नुपर्छ हैन त्यसलाई चाहिँ सो सबैभन्दा ठुलो कुरा यहाँनिर जुन मैले अघि भन्न त भने मानव जीवनको जुन सबैभन्दा ठुलो धन सम्पत्ति स्वास्थ्य र आज हामीले चाहिँ स्वास्थ्य रहनुको लागि आज हामीले कस्तो किसिमको जुन खानेकुराहरू खानुपर्छ हामीले खाएको खाना कस्तो हुनुपर्छ हैन र त्यो कुराहरू लगायत सँगसँगै जुन हाम्रो डिएक्सन कम्पनीले जुन उत्पादन गरेको जुन हाम्रो फाउन्डर दातुक डाक्टर लिम्सेओजिनले जुन हिजोको दिनमा 1983 देखि 1993 सम्म जुन 10 वर्षको जुन अनुसन्धान हैन उहाँको जुन अनुसन्धानले चाहिँ मतलब आज उहाँको जुन खोज अनुसन्धानले गर्दाखेरि आज हामी चाहिँ मतलब त्यो चिजलाई सेवन गरेर चाहिँ आज हामी एउटा साँच्चै नै मानव जीवनको जुन सबैभन्दा ठुलो धन सम्पत्ति हैन त्यो चिजलाई चाहिँ जोगाउन पाएको छौँ स्वास्थ्य पाएको छौँ हैन पाउन सफल भएका छौँ र त्यस कारणले गर्दाखेरि मैले चाहिँ उहाँले चाहिँ जुन 10 वर्षसम्म रिसर्च गरेर यो संसारको जुन 365 वटा जडीबुटीको राजाबाट जुन यो हरेक खानेकुराहरू पिउने चिजहरू जुन मतलब जुन हामीले लाउनेदेखि लिएर हरेक कुराहरू जुन त्यो जुन संसारकै जडीबुटीको राजाको मिश्रणबाट जुन तयार पारेर चाहिँ जुन तपाईहरुमा जुन एउटा मेन फुड सप्लिमेन्ट हैन डिएक्सन कम्पनीको जुन मेन फुड सप्लिमेन्ट भनेर चाहिँ जुन तयार पारिदिनु भएको छ र म त्यो विषयमा चाहिँ त्यसको महत्त्वको बारेमा मैले जे जति अहिलेसम्म जुन मैले जे जति अध्ययन गरेको छु मैले अनुभव गरेको छु हैन मैले जे जति जानेको छु म त्यो कुरालाई चाहिँ म यहाँहरुलाई प्रस्तुत गर्न चाहन्छु यहाँहरुको माझमा मैले जे जति जानेको छु जसरी जानेको छु हैन जसरी बुझेको छु र सबैभन्दा ठुलो कुरा त यो डिएक्सन कम्पनीले जुन उत्पादन गरेको यो कुनै पनि प्रोडक्ट्समा 1% पनि केमिकल छैन यो पुरा प्योर पूर्ण अर्गानिक चीजहरु हो हैन अर्गानिक प्रोडक्ट्सहरु हो यसमा कुनै पनि डाउट छैन यो चाहिँ तपाई हामी जस्तो मान्छेले मात्रै भनिएको हैन हैन हाम्रो डिएक्सन कम्पनीको फाउन्डर दातुक डाक्टर लिम्सेओजिनले मात्रै भन्नुभएको हैन यो संसारको मतलब अनेक किसिमको जुन यो खाद्य संघको जुन एउटा ठुला संघ संस्थाहरूले मतलब सबैले मतलब यसलाई चाहिँ मतलब एउटा परीक्षण गरेर मतलब प्रुफ गरेको कुरा हो हैन यो कुरा चाहिँ यसमा चाहिँ एउटा पूर्ण अर्गानिक छ यो चीज चाहिँ र यसमा केमिकल छैन यसले कुनै पनि किसिमको साइड इफेक्ट गर्दैन भन्ने कुरा हैन यो चाहिँ एउटा संसारकै ठुला संघ संस्थाबाट नै प्रमाणित भइसकेको कुराहरू हो र यो डिएक्सन कम्पनीको जुन सबैभन्दा मेन मास्टर प्रोडक्ट्स भनेर
एकदम मुख्य उत्पादन भनेर चिनिन्छ यो रातो च्याउ। संसारकै 365 वटा जडीबुटीको राजा रातो च्याउ, जसलाई वैज्ञानिकहरूले चाहिँ गानोदर्म भनेर चाहिँ नाम राखिएको छ हैन, नामकरण गरिएको छ। यो चाहिँ किनभने हरेक देशको मान्छेहरूले जुन आफ्नो आफ्नो विभिन्न भाषामा पुकार्ने भएको कारणले गर्दाखेरि चाहिँ यो संसारको जुन 365 वटा जडीबुटीको राजालाई चाहिँ अर्थात् यो रातो च्याउलाई चाहिँ यो संसारको सबै मानिसहरूले चाहिँ एउटै नामले चाहिँ चिन्न सकुन् भनेर चाहिँ एउटा वैज्ञानिकहरूले चाहिँ गानोदर्म भनेर चाहिँ नाम राखेको हो है। यो चाहिँ यो रातो च्याउलाई चाहिँ यसलाई चाहिँ गानोदर्म भनेर चिनिन्छ। गानोदर्म भन्नुको अर्थात् नै रातो च्याउ है। र यो चिजबाट चाहिँ धेरै सामानहरू बन्दछ। धेरै सामानहरूमा चाहिँ केही पर्सेन्ट सामान यो रातो च्याउको धुलोको मिश्रणबाट चाहिँ खाने पिउने चिजहरू, लाउने चिजहरू तयार गरिएको हुन्छ हैन, उत्पादन गरिएको छ। र सँगसँगै मतलब सबैभन्दा 100% रातो च्याउको धुलो भनेको RGGL या फेरि मसरुम पाउडर हैन। यो चिज मात्रै 100% च्याउको धुलो हो हैन। यसमा चाहिँ प्योर च्याउको धुलो बाहेक केही पनि छैन। र RG भनेको चाहिँ 90 दिनको छिप्पिएको च्याउको धुलो हुन्छ र GL भनेको चाहिँ 18 दिनको कालिलो च्याउबाट बनेको धुलो हुन्छ है। र त्यो चाहिँ जुन RG को छुट्टै क्याप्सुलमा छुट्टै डब्बामा आउँछ र GL को छुट्टै क्याप्सुल छुट्टै डब्बामा आउँछ। त्यो चाहिँ युरोप र एसियातिर चाहिँ त्यो तरिकाले चाहिँ हामीले पाउन सकिन्छ हैन र पाउँछ। र गल्फ कन्ट्रीमा चाहिँ 90 दिनको छिप्पिएको च्याउको धुलो पनि र 18 दिनको कलिलो च्याउको धुलो पनि एउटै डब्बामा मसरुम पाउडर भनेर चाहिँ एउटै डब्बामा मिश्रण, दुईटै 18 दिनको च्याउ र 90 दिनको च्याउ चाहिँ एउटै डब्बामा मिक्स भएर आएको हुन्छ मसरुम पाउडर हैन। र मसरुम पाउडरले पनि त्यही काम गर्छ र RGGL ले पनि त्यही काम गर्छ। मसरुम पाउडर खाए पनि त्यही काम गर्ने हो र RGGL खाए पनि त्यही काम गर्ने हो है। र यसमा सबैभन्दा ठुलो कुरा, यसमा जुन सबैभन्दा ठुलो कुरा चाहिँ यहाँनिर जुन 90 दिनको च्याउ र 18 दिनको कलिलो च्याउको जुन एउटा खासियतको बारेमा र यो 18 दिनको जुन च्याउमा पाइने र 90 दिनको जुन च्याउमा पाइने जुन थोरै मेन यसको जुन मेन जुन गुणहरू हैन, त्यो चिजलाई चाहिँ मेन तत्त्वहरूलाई चाहिँ म थोरै यहाँहरूको बीच थोरै म प्रस्तुत गर्नेछु हैन, बताउने छु। र 90 दिनको च्याउमा चाहिँ जुन 90 दिनको च्याउले चाहिँ सबैभन्दा ठुलो कुरा औषधिको काम गर्ने हो है। 90 दिनको च्याउले एकदमै मतलब बढी मात्रामा औषधिको काम गर्छ। र यसमा चाहिँ सबैभन्दा मेन तत्त्व अर्गानिक जर्मेनियम लगायत पोलिस्याकाराइड, टिटरपेनोइड, एडेनोसेन्स र गानोडेरिक इसेन्स हैन, गानोडेरिक इसेन्स भन्ने यो 5 तत्त्व हुन्छ मेन है यो जुन 90 दिनको जुन छिप्पिएको च्याउमा। र यो पाँचवटै जुन तत्त्वको फरक कामहरू छ है। र जुन अर्गानिक जर्मेनियम भन्ने जुन त्यो तत्त्व हुन्छ, त्यो तत्त्वले चाहिँ जुन तपाईँ हाम्रो जुन शरीरको ब्लडको माध्यमबाट ब्लडमा हामीले खाइसकेपछि हाम्रो ब्लडमा मिश्रण भएर चाहिँ हाम्रो शरीरभरि जहाँसम्म ब्लड पुग्छ त्यहाँसम्म चाहिँ त्यो ब्लडसँग मिश्रण भएर चाहिँ त्यो मतलब हाम्रो ब्लडको माध्यमबाट चाहिँ कुनै पनि चिजहरूलाई चाहिँ मतलब स्क्यान गर्ने काम गर्छ, रिसर्च मतलब स्क्यानिङ गर्ने काम गर्छ त्यसले। र सन्तुलनकर्ता भनेर पनि त्यसलाई भनिन्छ हैन। सन्तुलन त्यो इम्ब्यालेन्स भएको चिजलाई ब्यालेन्स मिलाउने कामहरू पनि गर्दो रहेछ हैन। र सँगसँगै जुन पोलिस्याकाराइड भनेर एउटा तत्त्व छ, त्यो पोलिस्याकाराइड भन्ने तत्त्वले चाहिँ जुन हाम्रो शरीरको भित्री रूपमा हामीले बाहिरबाट त हामीले साबुन लाएर हाम्रो बाहिरबाट मैलो भएको चिजलाई हामीले साबुन लाएर पखालेर सफा गर्छौँ हैन। तर हाम्रो भित्रको जुन सबैभन्दा मेन भनेको हाम्रो भित्रको पाठ पूर्जा हो, हाम्रो शरीरभित्रको जुन पाठ पूर्जा हो, त्यो चिजलाई सफाइ गर्ने भनेको हामीले कुनै पनि चिजहरू त्यस्तो चिजहरू हामीले खाएको हुँदैन हैन। त्यस्तो चिजहरू हामीले अरू चिज देखेको पनि छैन हैन। तर डिएक्सन कम्पनीले जुन उत्पादन गरेको यो गानोदर्ममा जुन पोलिस्याकाराइड भन्ने जुन तत्त्व छ, त्यो तत्त्वले चाहिँ हाम्रो शरीरको भित्री हरेक पाठ पूर्जाहरूलाई चाहिँ त्यसले सफाइ गर्ने काम गर्छ है। हाम्रो शरीरमा जुन हामीले आज खाँदाखेरि पिउँदाखेरि जुन अक्सिजन लिँदाखेरि पनि हाम्रो शरीरभित्र टक्सिनहरू भित्री राखेको छ हैन, विषादीहरू भित्री राखेको छ, बेकार वस्तुहरू, त्यो चिजहरूलाई चाहिँ हाम्रो शरीरबाट चाहिँ बाहिर रिमुभ गर्ने काम गर्छ कि हाम्रो शरीरको जुन दिशा पिसाब मतलब प्राकृतिक द्वारबाट के जस्तै दिशा पिसाब, सिँगान, खकार, पसिना, कानीगुजी यी त्यस्ता चिजहरूबाट चाहिँ त्यसको माध्यमबाट चाहिँ हाम्रो शरीरभित्र भित्रिएको जुन हाम्रो शरीरको जुन कोष तन्तुहरूलाई जुन हानि नोक्सानी गर्ने जुन त्यस्तो बेकार वस्तुहरूलाई चाहिँ त्यसरी शरीरबाट बाहिर फ्याँक्ने काम गर्छ पोलिस्याकाराइड भन्ने है, पोलिस्याकाराइड भन्ने जुन तत्त्वले। र त्यस पछाडि टिटरपेनोइड भन्ने एउटा 3 नम्बरको जुन तेस्रो नम्बरको जुन
मुख्य तत्त्वको बारेमा कुरा गर्दैछु। टिटरपेनोइड भन्छ होइन त्यसलाई। पहिला सुरुमा त जिब्रै पल्टिन्थेन, टिटरपेनोइड भन्नेलाई के हो जिब्रै पल्टिन्थेन होइन। आजभोलि चाहिँ अलिअलि बिस्तारै प्र्याक्टिस गर्दा कोसिस गर्दाखेरि चाहिँ अलिकति यो, किनभने यस्तो शब्दहरू भनेको सायद डाक्टरहरूले बोल्ने भाषाहरू होला होइन, हामीले त सुनेकै छैन। अब त्यही भएर पनि होला जिब्रो पनि पल्टिन्थेन होइन। आजभोलि चाहिँ अलिकति भन्न सकिँदो रहेछ होइन टिटरपेनोइड भनेर। टिटरपेनोइड भन्नेले चाहिँ हाम्रो शरीरको के भन्छ निर्माणकर्ता भनेर मानिन्छ त्यसलाई होइन, चिनिन्छ होइन, निर्माणकर्ता होइन। र तपाईँको जस्तै फेरि एडेनोसिन्स भनेर छ होइन। एडेनोसिन्सले त्यसले भनेको मैले थोरै मिस्टेक गरेछ यहाँ। टिटरपेनोइड भनेको पुरा सन्तुलनकर्ता है। त्यसले चाहिँ हाम्रो पुरा बडीमा चाहिँ सन्तुलन गर्ने काम गर्छ। र एडेनोसिन्स भन्ने जुन तत्त्वले चाहिँ भनौँ न केही जुन त्यो बिग्रेको जुन कतिपय कुराहरूलाई चाहिँ त्यसलाई निर्माण गर्ने काम गर्छ। र तपाईँको जुन गानोडेरिक इसेन्स भन्नेले चाहिँ हाम्रो शरीरको चाहिँ पूर्ण कोषहरूलाई चाहिँ पूर्ण रूपमा निर्माणकर्ता भनेर चाहिँ चिनिन्छ होइन। त्यसले चाहिँ पूर्ण कोषहरूलाई चाहिँ निर्माण गर्दछ है। र जुन पोलिस्याकाराइडको जुन मैले कुरा गरेँ, त्यो पोलिस्याकाराइडले भनेको जुन हाम्रो शरीरभित्र जुन रगत हुन्छ, त्यो रगत ब्लड सेल्स रक्तकोष होइन, त्यो रक्तकोष चाहिँ हरेक 120 दिनमा चाहिँ त्यो मर्ने र जन्मिने क्रम हुन्छ होइन। त्यो रक्तकोष हाम्रो ब्लड सेल्स चाहिँ मतलब हरेक 120 दिनमा मर्ने र जन्मिने जुन क्रम चलिराखेको हुन्छ। र त्यो क्रममा जुन मरेको जुन रक्तकोषहरू यदि निस्किन सकेको छैन भने हाम्रो शरीरबाट होइन, त्यो चिजले चाहिँ त्यो पोलिस्याकाराइडले चाहिँ एकदमै मतलब बाहिर निकाल्नलाई एकदमै राम्रो काम गर्छ कि, मतलब सफा गर्नलाई एकदम राम्रो काम गर्छ त्यसले है, पोलिस्याकाराइडले। र त्यस पछाडि 18 दिनको जुन कलिलो च्याउ होइन, 18 दिनको कलिलो च्याउमा चाहिँ अर्गानिक जर्मोनियम लगायत जुन पोलिस्याकाराइड यो चिज चाहिँ 18 दिनको कलिलो च्याउमा पनि हुन्छ होइन। त्यो चाहिँ जुन छिप्पिएको च्याउमा भन्दा पनि 4 गुणा 8 गुणा यसरी चाहिँ अझै बढी हुन्छ है छिप्पिसकेको च्याउमा भन्दा पनि। र प्लस यसमा एमिनो एसिड्स र मिनरल्स र भिटामिन्स जस्तो जुन तत्त्वहरू हुन्छ होइन। यसले चाहिँ जुन हाम्रो शरीरको जुन कोष तन्तुहरूलाई चाहिँ जुन चाहिने जुन पौष्टिक तत्त्वहरू परिपूर्ति गर्ने काम गर्छ यसले है। र कलिलो च्याउमा चाहिँ पौष्टिक तत्त्वहरू बढी मात्रामा हुन्छ। र छिप्पिएको च्याउमा चाहिँ औषधीय गुणहरू चाहिँ बढी मात्रामा हुन्छ है। यो मसरुम पाउडर र यो डिएक्सन कम्पनीको मेन उत्पादन भनेको नै यो रातो च्याउ हो है। यो मसरुम पाउडर लिनुहोस् या आरजिजिएल लिनुहोस्। र जुनसुकै पनि हाम्रो शरीरमा लागिसकेको रोगबाट छुटकारा पाउनुको लागि या फेरि हाम्रो शरीरमा बिग्रिएको चिज जुन बिग्रिसकेको चिजलाई फेरि रिजेनेरेट गर्ने जुन मेन क्षमता भनेको नै यो रातो च्याउमा छ है। यो रातो च्याउमा मात्र त्यस्तो किसिमको जुन क्षमता छ जुन कि हाम्रो शरीरमा बिग्रिसकेको चिजलाई फेरि पुनर्निर्माण गर्नको लागि होइन, त्यस्तो किसिमको जुन क्षमता यो रातो च्याउमा मात्रै छ। त्यस कारणले गर्दाखेरि यसको साथसाथमा यो जुन मसरुम पाउडरको साथमा मोरेन्जी जुस लगायत स्पाइरुलिना यो चिजलाई एड गर्ने कुरा हो। र त्यसको सँगसँगै म एउटा स्पाइरुलिनाको बारेमा पनि सेयर गर्न चाहन्छु। म सबै प्रोडक्टको बारेमा त म बोल्दिनँ, म सिर्फ मास्टर प्रोडक्टको बारेमा मात्रै म सेयर गर्नेछु। किनभने मेरो त्यस्तै अलिकति लामो जान्छ होइन। म चाहिँ एकदम एउटा आन्द्रा भुँडी केलाएरै बताउनेतिर पुग्छु होइन। त्यही भएको कारणले गर्दाखेरि म सबै सबै प्रोडक्टको बारेमा बोल्ने हो भने त सायद 3 घन्टै चाहिन्छ होला। त्यसैले गर्दाखेरि म सिर्फ मेन प्रोडक्ट्सहरूको बारेमा मात्रै म बोल्न चाहन्छु है। र यो स्पाइरुलिना है, त्यस पछाडि जुन मास्टर प्रोडक्ट्सभित्र पर्ने जुन दोस्रो एउटा स्पाइरुलिना है। र यो चाहिँ एउटा लेउबाट बनेको हुन्छ, पानीमा जम्ने लेउ होइन। यो खाँदाखेरि लेउ नै गनाउँछ। कति मान्छेले त सुरुमा यो खाएर कतिपटक बमिट गरेको हुन्छ है। मैले बमिट चाहिँ गरेन, तर गनाउनु चाहिँ लास्टै गनाउँथेँ। झन् यो मलेसियाको जुन डिएक्सन कम्पनीभित्र म घुम्नु जाँदाखेरि है, सबै चिज बन्ने अलग अलग घरहरू छ कि डिएक्सन कम्पनीभित्र होइन। यो स्पाइरुलिना बन्ने घर अलग छ। त्यो स्पाइरुलिना बन्ने घरमा घुस्दा त मान्छे त सबै बाहिर निस्केर गर्दै पुरा त्यस्तो गरिरहेको थुप्रै मान्छेहरूलाई देखेको थिएँ होइन। किनभने एकचोटि त्यो घरभित्र छिर्दा एकचोटि त यति नराम्रो गनाउँछ कि फर्स्टचोटि ढोका खोल्ने बित्तिकै नै
एकदमै अत्याधिक मात्रामा गनाउँछ क्या। खाइराखेको मान्छेलाई पनि त्यस्तो हुने कि त्यहाँ जाँदाखेरि त्यहाँ जाने बित्तिकै खानु दिन्छ फेरि सबैलाई एक एक चम्मच खानुको लागि दिइहाल्छ फेरि त्यहाँ त्यो भित्र बस्ने बित्तिकै। अनि यो जुन स्पाइरुलिना भनेको यो जापानको सबैभन्दा पहिला चाहिँ सन् 1952मा जापानबाट चाहिँ जापानिज वैज्ञानिकहरूले चाहिँ वैज्ञानिक पद्धतिबाट चाहिँ यसको उत्पादन सुरु गरे, यसको खेती सुरु गरेको थियो होइन। र यो चाहिँ एउटा कसरी अनुसन्धान भएको रहेछ त भन्दाखेरि यो पानीको लेउ हो हुन त होइन। र लेउहरू पनि अब धेरै प्रजातिको हुँदो रहेछ। 5000 प्रजातिको एउटा किङ लेउ, उत्कृष्ट लेउबाट चाहिँ यो तयार गरिएको छ। र यसको अनुसन्धान किन भएको रहेछ त पानीको लेउको बारेमा, जुन कि जस्तै व्हेल माछाहरू, कछुवाहरू, अनि त्यसपछि के समुद्री जीवहरू होइन, कुन जीवहरू 200 वर्षसम्म आयु हुन्छ अरे क्या पानीमा हुने जन्तुको पनि, जनावरको पनि होइन। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ वैज्ञानिकहरूले चाहिँ मतलब यिनीहरूले चाहिँ के चिज चाहिँ खाएर चाहिँ समुद्रभित्र पानीभित्र रहेर के चिज चाहिँ त्यस्तो चिज खाँदो रहेछ जो कि 200 वर्षसम्म बाँच्छ भनेर वैज्ञानिकहरूले त्यसको अनुसन्धान गर्दाखेरि चाहिँ एउटा समुद्रको एकदमै गहिरो भागमा मात्रै पाइने एउटा ब्लू ग्रिन एल्गी वनस्पति भनेर चाहिँ एउटा त्यो वनस्पतिको रूपमा लिइन्छ यसलाई, त्यो लेउलाई होइन। र त्यो लेउ खाएर चाहिँ मतलब जीवित रहँदो रहेछ भन्ने कुरा चाहिँ वैज्ञानिकहरूले पत्ता लगाएको थियो। र त्यसलाई चाहिँ सन् 1952बाट चाहिँ जुन जापानिज वैज्ञानिकहरूले चाहिँ जापानबाट चाहिँ यसको खेती सुरु गरेको रहेछ कि। र यसमा चाहिँ सबैभन्दा ठुलो कुरा यसमा चाहिँ भिटामिन ए र बी, B1, B2, B3, B6, B10 जस्तो, B12 जस्तो जुन भिटामिन, सबै किसिमको भिटामिनहरू, मिनरल्स, इन्जाइम्स होइन, तपाईँको जस्तै बिटा क्यारोटिन लगायत तपाईँको जुन क्लोरोफिल जस्तो होइन, अब आमाको बेगौती दुधमा मात्रै पाइने जुन GLA भन्ने जुन तत्त्व होइन, त्यो किसिमको जुन तत्त्वहरू यसमा हुँदो रहेछ होइन। र यसले चाहिँ जुन सबैभन्दा ठुलो कुरा जस्तै सन्तुलित भोजनको काम गर्दछ यसले। जुन यदि कुनै पनि मानिस यदि स्वस्थ रहनुको लागि होइन, अब दैनिक रूपमा 80% क्षारीय खाना र 20% अम्लीय खाना होइन, त्यो चिजको सन्तुलन मिलाएर खाएको जुन खानालाई नै एउटा सन्तुलित भोजन भन्दो रहेछ है। र यहाँ कतिपय सर्भिस म्याडमहरूले पढिसक्नु भएको होला, स्कुलको जुन 8 क्लासको जुन शारीरिक स्वास्थ्यको किताबमा पनि लेखिएको छ कि जुन व्यक्तिले सन्तुलित भोजन बनाएर खान सकिन्छ त्यो व्यक्तिलाई कहिले पनि रोग लाग्दैन, कहिले पनि बिरामी हुँदैन भनेर लेखिएको कुराहरू होइन। र तर अर्ग्यानिक चाहिँ हुनु पर्यो है। फेरि आजको जुन अहिलेको जुन खानपानहरू छ, विषादी हरेक चिजमा केमिकल मिश्रण छ, त्यस्तो चाहिँ हुनु भएन, अर्ग्यानिक हुनु पर्यो होइन। त्यो चिज खाएर चाहिँ त्यो यदि त्यस्तो अर्ग्यानिक खानेकुराहरू चाहिँ हामीले त्यो तरिकाले खान सक्यो भने हामीलाई कहिले पनि हस्पिटलको दबाईको आवश्यकतै पर्दैन अरे कि जिन्दगीमा होइन। र त्यही कारणले गर्दाखेरि र यहाँनिर जुन 80% क्षारीय खानाभित्र जुन हरियो सागसब्जी, दुध होइन, अन्डाको बाहिरको सेतो भाग, यी त्यस्ता जुन फलफुलहरू, यस्तो चिजहरू चाहिँ जुन क्षारीय खानामा पर्दछ होइन। त्यो चिजलाई चाहिँ हामीले दैनिक रूपमा 80% खानुपर्छ अरे होइन। र जुन अम्लीय खाना भनेको जुन अन्डाको जुन पहेँलो भाग होइन, र तपाईँको जस्तै अब माछा, मासु, अन्डा बालीहरू, यो यस्तो कुराहरू चाहिँ तपाईँको जुन अम्लीय खानाभित्र पर्दछ। र अम्लीय खाना चाहिँ हामीले दैनिक रूपमा मात्र 20% खानुपर्छ अरे होइन। र हामीले चाहिँ मतलब ठ्याक्कै अहिलेको जुन समयमा हामीले कसरी खाना खाइरहेको छौँ त भन्दाखेरि जुन 80% खानुपर्ने त्यो चिजलाई 10-15% मात्रै खाइराखेको हुन्छ होइन। र जुन चाहिँ 20% खानुपर्ने त्यो चाहिँ 80-90% चाहिँ हामीले खाइराखेको हुन्छ, ठ्याक्कै उल्टो खाना खाइराखेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो शरीरलाई जुन मेन चाहिने जुन तत्त्वहरू, हाम्रो शरीरको जुन कोष तत्त्वहरूलाई पर्याप्त मात्रामा परिपूर्ति हुन नसक्नुको कारणले गर्दाखेरि कुपोषण हुन्छ। र कुपोषणको कारणले गर्दाखेरि हाम्रो शरीरमा त्यसै रोग लाग्छ है। र यसले अरू पनि धेरै किसिमको जुन कामहरू गर्छ होइन, जुन तपाईँ हाम्रो जुन दिमागको लागि एकदमै राम्रो काम गर्छ। र आँखाको रोशनी बढाउनुको लागि होइन, तपाईँको हाम्रो दिमागको जुन स्मरण शक्ति बढाउनुको लागि, हरेक किसिमको जुन एउटा जुन यो प्रेसरको लागि पनि, कोलेस्ट्रोलको लागि पनि धेरै किसिमको जुन कामहरू गर्छ होइन। त्यो मोरेन्जी जुस यो पनि एउटा मास्टर प्रोडक्टभित्र पर्छ होइन। र यो चाहिँ एउटा समुद्री टापुमा मात्रै पाइने एउटा मोरिन्डा सिट्रोफोलिया भन्ने नामको एउटा फल, हिन्दीमा यसलाई नोनी पनि भन्छ होइन, नोनी जुस भन्छ। र यसलाई चाहिँ
समुद्री टापुमा मात्रै पाइने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई दुर्लभ प्रजातिको फल मानिन्छ हैन। दुर्लभ प्रजातिको अमिलिया वर्गको फलबाट तयार गरिएको जुन मोरिन्जी जुस, यसले चाहिँ हाम्रो शरीरको रगतलाई सफा गर्ने गर्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हैन। र यसले चाहिँ अब जस्तै हाम्रो मुटु सम्बन्धीको, मृगौला सम्बन्धीको, फोक्सो सम्बन्धीको, कलेजो सम्बन्धीको जुन हरेक किसिमको जुन समस्याको लागि, एकदमै पाचन प्रक्रियाको लागि र प्रेसर हाईको लागि हैन, त्यसको लागि पनि एकदमै राम्रो काम गर्दछ। अनि तपाईको जस्तै अब महिलाहरूको लागि चाहिँ एकदमै एउटा रामबाण नै साबित भएको छ, किनभने जुन महिला दिदीबहिनीहरूको चाहिँ एउटा हरेक महिना जुन एउटा मिन्स जुन भइराख्ने जुन एउटा प्राकृतिक नियम नै हो यो चाहिँ हैन। र त्यसको लागि चाहिँ अब त्यसमा चाहिँ जुन हरेक किसिमको जुन इम्ब्यालेन्सको कारणले गर्दाखेरि त्यसमा जुन हरेक किसिमको जुन समस्याहरू आउन सकिन्छ हैन। कसैको नियमित रूपमा नहुने, कसैको हैन जसरी हुनुपर्ने त्यस्तो त्यो तरिकाले नहुने, फेरि कसैको त्यो मिन्स हुँदाखेरि चाहिँ कसैको बढी मात्रामा तल्लो पेटहरू दुख्ने हैन, ढाडहरू दुख्ने, अब पाठेघरको समस्याहरूदेखि लिएर हरेक किसिमको जुन समस्याहरूको लागि चाहिँ एकदमै राम्रो काम गर्ने गर्नुहुन्छ यसले, काम गर्ने गर्दछ। त्यसैले गर्दाखेरि चाहिँ यसलाई चाहिँ एउटा के भन्छ रामबाण नै साबित भएको छ हैन लेडिज दिदीबहिनीहरूको लागि चाहिँ। र यसमा चाहिँ जुन एउटा प्रोजेरोनिन भन्ने एउटा तत्त्व हुन्छ हैन, त्यो तत्त्वले चाहिँ हाम्रो जुन शरीरको कुनै पनि शल्यक्रिया गरेको जुन जस्तो सुकै किसिमको जुन घाउलाई पनि एकदमै छिटो निको बनाउने काम गर्छ यसले। र हाम्रो शरीरको अन्तरुनी कुनै पनि दुखाइहरूलाई चाहिँ एकदमै छिटो काम गर्दछ यसले। र हाम्रो शरीरको जुन रक्त सञ्चार प्रणालीलाई एकदमै राम्रो काम गर्छ। रक्त सञ्चार प्रणालीभित्र जस्तै अब मुटु हैन र रक्तनालीहरू, जस्तै रक्तनालीहरू जुन तपाईँ हाम्रो जुन शरीरको रक्तनालीहरू जुन कतै खुम्चिएको या फेरि बोसोहरू जमिएको छ भने त्यो चिजलाई चाहिँ फेरि खोलेर फेरि पूर्ण सुचारू गर्नको लागि एकदमै राम्रो मद्दत गर्दछ यसले हैन। र के कतिको बुझ्नुभयो हैन। र मैले चाहिँ यति नै बोल्न चाहेँ आजको यो उसमा, अलिकति ढिलो पनि भएको छ हैन। र डिएक्सन कम्पनीको जुन मेन मास्टर प्रोडक्ट्स भनेर नै यो टिन्टालाई चिनिन्छ। र क्यान्सरदेखि मुनिको कुनै पनि समस्या भएको रोगी व्यक्तिहरूले चाहिँ यो टिन्टा एकैचोटि किनेर प्रयोग गर्नुपर्ने हुन्छ। सँगसँगै ब्ल्याक कफीलाई पनि यदि यसमा प्लस गर्न सक्नुभयो भने अझै पनि बेटर, अझै राम्रो। र बाँकी जुन समस्या अनुसार चाहिँ हामीले डोज चाहिँ हामीले लिनुपर्ने हुन्छ हैन। र क्यान्सरदेखि मुनिको कुनै पनि समस्यालाई चाहिँ साँच्चै नै समाधान गर्छ यसले है। यो कुरा चाहिँ म आफैले पनि मतलब धेरै अनुभव पाएको छु। र एउटा प्रेसर जस्तो, सुगर जस्तो समस्याबाट म आफै पनि एउटा छुटकारा पाएको छु हैन। त्यस कारणले गर्दाखेरि यो चिजले एकदमै राम्रो काम गर्छ स्वास्थ्यको लागि हैन। स्वास्थ्यको लागि चाहिँ यो चिज चाहिँ एकदमै राम्रो छ। र त्यसो के भन्न चाहन्छु त भन्दाखेरि अब जस्तै अब यो टिन्टा एकैचोटि हामीले किनेर एकैचोटि खानु नसके तापनि कुनै समयमा चाहिँ कुनै महिनामा चाहिँ हामीले यो मोरिन्जी जुस र लगभग दुई तिनवटा ब्ल्याक कफी यसको साथमा हैन खाने गऱ्यौँ भने, र सायद साथमा 2-3 प्याकेट कफी र यो स्पाइरुलिना हैन कुनै महिनामा त्यसरी खायो भने पनि, या फेरि ब्ल्याक कफी र यो मसरुममा पाउडर मात्रै पनि हामीले खायो भने पनि हामी रोग लाग्नबाट पनि बच्नको लागि एकदमै राम्रो काम गर्दछ यो चिजले हैन। र त्यसैले गर्दाखेरि तपाईँ हामी सबैजनाले जुन एउटा देखेको सपना, जुन तपाईँ हामीले जुन चाहेको कुराहरू पाउनको लागि हामीले केही गर्नुपर्छ। र केही गर्नको लागि चाहिँ हाम्रो शरीर अवश्य पनि हाम्रो शरीर राम्रो हुनुपर्छ। सबभन्दा पहिला हाम्रो शरीर राम्रो भयो भने मात्रै हामीले त्यो देखेको सपनाहरू, त्यो पाउन चाहेको कुराहरू अनि मात्रै पाउन सकिन्छ। र त्यसको लागि चाहिँ हामी स्वस्थ रहनु जरुरी छ। स्वस्थ रहनुको लागि हामीले यो डिएक्सनको उत्पादनलाई सेवन गर्नु जरुरी छ। र यही कुराहरूलाई नै यहाँहरूलाई सल्लाह सुझाव दिँदै म आजको यो सेसनबाट बिदा हुन चाहन्छु। सो आगामी दिनहरूमा पनि फेरि पनि अझै पनि यस्ता जुन कुराहरूलाई राम्रोसँग अध्ययन गरेर फेरि पनि हजुरहरूको माझ आएर केही प्रस्तुत गर्ने